नमस्कार सम्पूर्ण दर्शक साथीहरुमा, आज म तपाईलाई महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयमा प्रवेश गरेर केही कुराहरु देखाउन गइरहेको छु। विशेष गरी आज चाहिँ महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 ले हाम्रा वडामा रहेका वृद्धहरु अर्थात् ज्येष्ठ नागरिकहरु, एकल महिलाहरु लगायत बालबालिकाहरु, फरक क्षमता भएका बालबालिकाहरुको लागि विशेष राहत सामग्रीहरु यहाँनिर तयारी भइरहेको छ। यो चाहिँ भोलि वितरण हुने कार्यक्रम रहेको हुँदा हाम्रो वडा अध्यक्ष लगायत उहाँका टिमहरू एकदमै पूर्व तयारीका साथ उहाँले यहाँ सामग्रीहरू ठिक पारिरहेका छन्। भोलि उहाँले यो राहत अर्थात् यो राहत वितरण गर्ने छन् भनेर मैले जानकारी पाएपछि म यो वडामा पुगेको छु र वडाभित्र रहेका विभिन्न कुराहरूको दृश्य लगायत हाम्रो वडा अध्यक्ष, वडा सदस्य लगायत यहाँ रहेका कर्मचारीसँग भएको विशेष कुराकानी पनि यसभित्र तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुन्छ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सपोर्ट गरिदिनुहोला। मन परेको खण्डमा हामीलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। वडा अध्यक्ष पनि एकदमै व्यस्त हुनुहुन्छ भोलिको प्रोग्रामको लागि, यसबारेमा केही कुरा हामी अध्यक्षज्यूसँग पनि गर्नेछौँ। अध्यक्षज्यू हजुरलाई नमस्कार। यहाँ एकदमै लत्ता कपडाहरू, कित्लीहरू, कपी कलमहरू देखिरहेका छौँ। यो प्रोग्रामको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। यो चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 4 चाहिँ आर्थिक वर्ष 2077-78 लक्षित वर्गको कार्यक्रममा चाहिँ विनियोजित बजेटबाट जुन कार्यक्रम रहेको छ ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम, बालबालिकाहरूलाई चाहिँ अब सहयोग कार्यक्रम, अनि जनजातिहरूलाई पनि अब सहयोग कार्यक्रम छ, अनि महिला लक्षित कार्यक्रमको चाहिँ राहत वितरण कार्यक्रम रहेको छ। यस्तै यस्तै कार्यक्रम टोटल्ली कति कति रकमको हुँदैछ भोलि, होइन कार्यक्रम हुने भोलि? हाम्रो कार्यक्रम ठ्याक्कै 10 बजीबाट सुरु हुन्छ। हाम्रो दर्शकहरूलाई आज नै हामी यो भिडियो पोस्ट गरिदिनेछौँ च्यानल मार्फत, होइन यो सेवान च्यानल मार्फत तपाईँले चाहिँ सूचनाको रूपमा चाहिँ जारी गरिदिनको लागि म अनुरोध गर्दछु। यो चाहिँ अब आर्थिक वर्षको अन्तिम अन्तिममा यो चाहिँ लकडाउनको चपेटामा हामीले यो कार्यक्रमको चाहिँ तयारी गर्दैछौँ, त्यो भएर पनि सूचनाको लागि चाहिँ प्रवाह गरिदिनको लागि अनुरोध गर्दछु। यो सेवाग्राहीहरू जतिजनालाई सूचित भइसकेको छ, सूचना हजुर सूचना सूचित त भइसक्यो होला, यस जानकारी जानकारी हामीले चाहिँ प्रत्येक टोल टोलमा चाहिँ वडा सदस्य मार्फत र चाहिँ हाम्रा साथीहरू मार्फत सूचना दिएका छौँ। हजुर, कस्तो खुसी लाग्दै हुनुहुन्छ होला तपाईँलाई? खुसी भन्दा पनि अब आर्थिक वर्षको चपेटामा हामी अब रात दिन नभने पनि खटिरहेका छौँ। लकडाउनको समयमा कित्लीहरू पनि ल्याउनु भएको रहेछ। लकडाउनको समयमा कित्ली चाहिँ कसको लागि हो? कित्लीहरू हाम्रो जुन ज्येष्ठ नागरिकहरूलाई चाहिँ तातो पानी कहिले अब समस्या पर्न छ, अब आफ्नो परिवार साथमा रहँदैन, त्यतिखेर चाहिँ यो तातो पानी बनाएर आफैले पनि खान सक्छ भनेर जग र यो जुन वर्को छ सल्लाह सम्मान गर्ने कार्यक्रम, यो चाहिँ वर्को चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई, होइन कपी कलम चाहिँ विद्यार्थीहरू हो, विद्यार्थीहरूलाई अनि अपाङ्गहरूलाई चाहिँ सिरक, ए सिरक पनि ल्याउनु पनि यहाँभित्र छ। अपाङ्ग कतिजना हुनुहुन्छ अहिले हाम्रो वडामा? चाहिँ 10 जना हुनुहुन्छ है? हजुर, अब अरूको त लगभग गन्ती गर्न गाह्रै होला, होइन? अब हाम्रो चाहिँ ज्येष्ठ नागरिक लगभग 80-85 जना हुन्छ, एकल महिला र विधवाहरू चाहिँ 25-30 जनाको सङ्ख्या भन्नुहुन्छ। विद्यार्थीले चाहिँ हामीले विद्यार्थी भन्नाले अब बालबालिका शीर्षकमा छुटेको बजेट 50,000 चाहिँ हामीले 57 जना गुदेल, सादी, तुमाउ, लुचाम्बो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ कापी डट पेन ज्यामतिर चाहिँ दिएर सहयोग गर्ने प्लान बनाएको छ। ए जम्मा कति रकमको यो बजेटको? जम्मा सबै गरेर चाहिँ 4 लाखको 4 लाख सबै कुरो भोलि नै सम्पन्न हुन्छ है? अब त्यो हामीले पालो सिस्टम अब एउटा ग्रुपलाई चाहिँ दिने, अर्को बिदा गर्ने, त्यसरी चाहिँ लकडाउनको कारणले सामाजिक दूरी कायम गरेर त्यो चाहिँ कोरोना भाइरसलाई पनि पछाडि पार्ने हिसाबले हामीले कार्यक्रमको चाहिँ आयोजना गर्दैछौँ।
हस् हुन्छ अध्यक्ष ज्यूलाई धेरै धेरै धन्यवाद हुन्छ हाम्रो चाहिँ यो कुराको गतिविधि यहाँको विषयमा सकारात्मक जानकारी लिन चाहिँ प्रचार प्रसार गरिनको लागि पनि म अनुरोध गर्दै सेवा मिडियालाई धन्यवाद दिन चाहन्छु हस् थोरै रिपोर्टिङ जस्तो हामीले दिइरहेका छौँ हाम्रो सचिव सर पनि धेरै खटिरहनु भएको छ सदस्य महिला सदस्य कमला दिकसँग पनि कुरा गर्न छ कस्तो हुनुहुन्छ ठिकै छ भन्नुपर्छ भोलिको कार्यक्रमको लागि तयारी है हजुर भोलिको कार्यक्रम छ त्यसको तयारी नै छ के भन्न चाहनुहुन्छ हाम्रो जनताहरूलाई उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भोलिको कार्यक्रममा यस्तो लकडाउनको चपेटामा पनि हामीले यस्तो कार्यक्रम ढिलै भए पनि राखेका छौँ उहाँहरूलाई भोलि सबैजना आइदिनुहोस् भन्न चाहन्छु दलितको विषयमा विशेष तपाईँ दलित प्रतिनिधि पनि हुनुहुन्छ होइन महिला दलितको त उसमा हुनुहुन्छ के बाँड्नुभयो दलितको चाहिँ दलितको चाहिँ हामीले 50,000 छुट्टिएको थियो होइन उहाँ त्यसको चाहिँ हामीले चाहिँ बेन्ची चेयर लिएका छौँ त्यो चाहिँ भोलि हामी वितरण गरिरहेका छौँ भोलि नै वितरण गरौँ हजुर फोटोमा देखिरहेको थिएँ कि अरू पनि वितरण भइरहेको थियो नि सामग्री त्यो पनि छ त्यो चाहिँ अर्को योजना हो दलित लक्ष्मी योजना हो त्यो पनि हजुर दलितको वडाबाट विनियोजित रकम हो त्यो पनि 2,00,000 यो चाहिँ लक्षित वर्गको त्यो 50,000 चाहिँ भोलि हामीले चेयर वितरण गर्नेछौँ ए हुन्छ योजना जस राम्रै हुँदैछ नि हजुर राम्रै भन्नुपर्छ हुन्छ थ्याङ्क यू एन्डी सर कस्तो चलिरहेछ हाम्रो वडाको कार्यक्रमहरू कामहरू निकै व्यस्त हुनुहुन्छ हुन्छ तयारी राम्रै हुँदैछ जनगुनासो के छ सकारात्मक नकारात्मक सकारात्मक भन्नु पर्दैछ जनताको सेवा गर्नु पाउँदा खुसी हुनुहुन्छ नि एकदम तपाईँको फेस पनि चुरुङखाम गरिसके गर्दा गर्दा है कति गर्दा ओभर टाइम ओभर हिजो एउटा न्युजमा त अनि कुन ठाउँमा त ओभर टाइम गर्नेलाई त मेयरले खेदेर नि भने तपाईँलाई खेद्नुहुन्न हाम्रो अध्यक्षले ओभर टाइममा पनि काम गर्न लाउँदा कस्तो लाग्छ तपाईँलाई यस जनता सेवा गर्न पाउँदा खुसी लाग्छ हामीलाई खास हुन्छ हाम्रो अर्को सहयोगी पनि हुनुहुन्छ धनकाजी नमस्ते कस्तो छ तपाईँको पनि बताइदिनुहोस् न अहिलेसम्म ठिकै छ हाम्रो वडा नम्बर 4 बनेको एकदम राम्रोसँगै अब चलिरहेछ सन्तुष्टि हुनुहुन्छ है जनताको उसमा प्रत्यक्ष सहयोग एकदम अब सन्तुष्टि नै छ अब किनभने अब एकदम जनप्रतिनिधिहरू पनि अब सकारात्मक छ सकारात्मक नै छ अब राम्रो अरू ठाउँको भन्दा हाम्रो ठाउँको धेरै राम्रो छ राम्रै छ राम्रै चलिरहेछ होइन जनताहरूले पनि अब हाम्रो वडामा अब काम गर्न पनि सजिलै हुन्छ भन्ने गर्छ हामीले राम्रै भन्नुहुन्छ राम्रै है आज हामी छोटो भिडियो रिपोर्टिङ जस्तो हो आज बेलुका नै प्रसारण हुने भएकोले उहाँलाई म एकदमै यता हाम्रो सदस्य अध्यक्षहरूको फोटो रहेको छ महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 कार्यालय तुमाउँ सोलुखुम्बु निर्वाचित जनप्रतिनिधि माथि जय कुबीर त्यसपछि युविका कमला अनि नारदमणि रविन कुलुङ हुनुहुन्छ यस्तै यता हाम्रो समीप सर पनि हुनुहुन्छ सरलाई पनि सेवा है सेवा च्यानलमा स्वागत छ तपाईँको पनि आफ्नो परिचय अनि बताइदिनुहोस् न कस्तो छ वडा 4-5 हेर्दै हुनुहुन्छ पशु सम्बन्धी कृषि सम्बन्धी होइन अहिले म चाहिँ मेरो नाम चाहिँ समीप कुलुङ राई हो अहिले हालमा चाहिँ यस महाकुलुङ 4-5 चाहिँ यो पशु प्राविधिकको रूपमा चाहिँ कार्यरत छु हाल चाहिँ अहिले कस्तो हुँदैछ सरकारले यो स्थानीय लेभलमा चाहिँ यसरी आफ्नो प्राविधिकहरू होइन खटाइदिनु भएको छ स्थानीय बासिन्दाहरूको कस्तो छ सन्तुष्टि यस अब सक्दो मैले पनि गरिरहेको छु होइन अब यताउता अब समस्या आएअनुसार म पनि अब सबै ठाउँमा अब पुगिरहेको सबै क्षेत्रमै पुग्नुहुन्छ है लाग्छ मलाई जस अहिलेसम्म चाहिँ सन्तुष्टि अब सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छु म पनि अब हाम्रो जनतालाई पनि अब जस सन्तुष्टि होला छ भन्ने आशा छ आशा छ यहाँनिर विभिन्न ट्रेनिङहरू भएका कुराहरू योजनाहरू भएका कुराहरूको ब्यानर पनि हामीले यो उसमा देखिरहेका छौँ ज्येष्ठ नागरिकको लागि सम्मान विभिन्न ट्रेनिङहरू भने यता हाम्रो विशेष त हाम्रो सचिव पनि प्राविधिक पनि हुनुहुन्छ हाम्रो सृजन सर सर हजुरलाई विशेष स्वागत छ है धन्यवाद अन्तिममा तपाईँलाई पनि केही भन्न
तपाईको विचारहरु हैन तपाई अनुभवहरु बताइदिनुको लागि मैले तपाईलाई राखेको छु। अहिले तपाई वडा 4 मा काम गर्न थाल्नु भएको सचिवको रूपमा गर्न थाल्नु भएको त भखरै हो हैन हजुर कति महिना भयो लगभग 6 महिना भयो हजुर 6 महिना हजुर प्राविधिकको रूपमा तपाईले सेवा गर्नु भएको त लगभग 2-3 वर्षै भइसक्यो है 1.5 वर्ष जति भयो ए कस्तो छ भोलिको कार्यक्रमको लागि जुटिरहनु भएको छ एकदम एकदम यता हेरेर हाम्रो जनताहरूलाई हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न महाकुलुङ 4 कस्तो छ कार्यक्रम कस्तो भइरहेको छ समग्रमा अहिलेसम्म सबै कुरा ठीक छ हजुर र अब विशेष त यो चाहिँ अब ज्येष्ठ नागरिक तथा अब सबै लक्षित कार्यक्रमहरू लक्षित वर्गको लागि भोलि कार्यक्रम गर्दैछौँ अब त्यसमा हामीले अधिकतम जानकारी दिने प्रयास गरिरहेको थियौँ यो नेटवर्क र प्राविधिक समस्याले गर्दाखेरि अलिक जानकारी चाहिँ कम भयो कि भन्ने मात्रै छ अब विशेष त हजुरहरूको साथ सहयोगले जानकारी पनि जनता समक्ष अवश्य पुग्छ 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 त्यसले कार्यक्रम सफल हुन्छ यो सालको योजनाहरू पनि अब प्रायः सबै सम्पन्न भइसक्यो कस्तो छ तपाईँको अब तपाईँ त प्राविधिक पनि हुनुहुन्छ अनि फेरि हाम्रो सचिव पनि हुनुहुन्छ के छ तपाईँको समग्रमा समग्रमा महाकुलुङ गाउँपालिका वडा नम्बर 4 चाहिँ महाकुलुङ गाउँपालिकाकै नमुना नै छ योजनाको कार्यान्वयनको हिसाबमा पनि हजुर हाम्रा धेरै योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन् र अब थोरै मात्रै लगभग 1% मात्रै बाँकी होला त्यो पनि सम्भव हुन्छ र सकिन्छ पनि जनताको गुनासोहरू कस्तो पाउनु भएको छ जनता र जनप्रतिनिधि सरकारको सम्बन्धको विषयमा अब त्यो चाहिँ खासमा केही त्यसमा तादात्म्य नमिल्न सक्छ हजुर र त्यसलाई पर्सेन्टेजको हिसाबले त राम्रै छ होइन एकदम राम्रै छ र मिलिरहेछ अहिलेसम्म अब केही कुराहरू चाहिँ नीतिगत कुराहरू मिलाउनु पर्ने पनि हुन्छ कागजी प्रक्रियाहरू चाहिँ त्यो कुरा चाहिँ आम मान्छेहरूलाई जनताहरूलाई थाहा नभएको हुँदा दुःख पाएको महसुस गरेँ भनेर मैसँग पनि भन्नुभएको छ र अब कतिपय कुराहरू चाहिँ अलि हतारमा पनि त्यस्तो हुनसक्छ उहाँहरूको व्यस्तताले गर्दा पनि अब कतिपय कुराहरू चाहिँ अब अलिकति कागजी प्रक्रियागत कुराहरू नजान्दा या चाहिँ त्यस विषयमा जानकारी नहुँदा पाएको दुःखको त्यो कुण्ठा अभिव्यक्ति हो त्यसमा हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ त्यसलाई र त्यसलाई साथ सहयोग गरेर चाहिँ हल गर्नुपर्ने हुन्छ भन्ने बुझाइ छ मेरो हजुर त्यही ढङ्गले हामी अगाडि बढ्दै हुन्छ हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरू तपाईँहरूले देखिसक्नुभयो वडा 4 भोलिको कार्यक्रम विशेष त यो लक्षित वर्गहरू वास्तवमै यो गर्नु पनि पर्ने हो एकदमै यहाँनिर कित्लीहरू देखिरहेका छौँ कति ठाउँमा एउटा कित्ली किन्ने पैसा पनि नहुने र किन्न खोज्दा पनि नपाइने ठाउँ हो यो हाम्रो म कित्ली किन्न चाहन्छु भनेर पनि किन्न नपाइने त्यसपछि अब कतिसँग चाहिँ कित्ली किन्ने पैसा पनि नहुने अवस्थामा पनि यो सरकारले चाहिँ एकदमै सुझबुझका साथ यो कित्लीहरू किनेर तयारी गर्दै हुनुहुन्छ यता दोसल्लाहरू पनि किन्नुभएको छ यो विशेष अहिलेभन्दा पनि यो चाहिँ पुस मागमा काम लाग्ने अनि विद्यार्थीहरूको लागि पनि काम लाग्ने कुराहरू यहाँ रेडी भइसकेको छ तपाईँहरू पनि पक्कै पनि भोलिको प्रोग्राममा आफ्नो यो लक्षित वर्गभित्र पर्ने हाम्रो ज्येष्ठ नागरिक बुवामा अनि महिला एकल महिलाहरू बालबालिकाहरू जो जतिजनाको नाम सूचीमा छन् उहाँहरूलाई पठाउनुहुन्छ भन्ने आशा राख्दै हाम्रो भिडियोमा केही कमी कमजोरी छन् भने त्यसको बारेमा सल्लाह सुझाव राखिदिन अनुरोध गर्दै हामी यही भिडियोलाई राख्नेछौँ।